आफ्नो घर नबनाउन सक्नेले अर्काको घरलाई सपोर्ट गरिरहेको छ, यो मेरो व्यक्तिगत कुरालाई पछाडि छोडेर मैले उसको लागि नितान्त रूपमा मेरो कारणले हिजोसम्म उसँग एक रुपियाँ पनि थिएन, उसले आफ्नो चामल खानको लागि उसको छोरीलाई खुवाउनको लागि आफूले खानको लागि एक रुपियाँ थिएन नि त। आज मैले बोल दिए बापत उसले यति आफ्नो घरको लागि आफ्नो छोरीको लागि पाउँछ भने मैले सहयोग किन नगर्ने? मेरो घर बिग्रेको छ हो, थाहा छ, मलाई थाहा छ मेरो घर बिग्रेको छ, तर मेरो घर बिग्रिएछ भने मैले अरूको घर बनाउन मिल्दैन र अब यस्तो हुँदाखेरि सहयोग गरिदिनु भएको छ, ठिक छ। अब के भन्नु, नानीको लागि गरिदिनु भएको, मेरो लागि गरिदिनु भएको छ, अब काम गर्न नि सक्दिनँ। सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपानी अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, दुई तिन दिन अगाडि मात्रै मैले बहिनीको भिडियो प्रस्तुत गरेको थिएँ सामाजिक सञ्जाल युट्युबबाट। युट्युबमा हालिसकेपछि उनको आफ्नो पीडालाई, उनको कहानीलाई सम्झेर चाहिँ सबैजनाले सहानुभूति देखाउनु भएको थियो। कतिले बाचा पनि गर्नुभएको छ, आउँदो मेरो स्यालेरी आएको छैन भन्नुभएको छ, कसैले म आउँदैछु अब 5-7 दिन बाँकी छ म उहीँ आएर भेटेर दिन्छु भनेर भन्नुभएको छ, कसैले बहिनीको आफ्नै नम्बर मागेर लग्नु भएको छ। आज पनि उनको नम्बर पनि हामीले खाता स्क्रिनमा राखिदिनेछौँ, अनि त्यसपछि तपाईँले प्रत्यक्ष रूपमा उनलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ, किनकि हामी यहाँ नभएपछि पैसा आयो भने फेरि उनलाई दिनलाई अप्ठ्यारो हुनेछ, हामी केही दिन मात्रै छौँ काठमाडौँमा। सो आज पनि बहिनीलाई मैले उता जान्छु भनेको थिएँ, उताबाट दुःख दिएर यहाँसम्म बोलाएको छु, किनकि सानो सहयोग रकम आएको थियो, त्यो सहयोग रकम हस्तान्तरण गर्नको लागि जतिजनाले सपोर्ट गर्नुभएको छ, जतिजनाले हेरेर हुन्छ अथवा भिडियोलाई सेयर गरेर हुन्छ अथवा आफ्नो चिनेको मान्छेलाई जसले चाहिँ सपोर्ट गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, उहाँसम्म पुऱ्याइदिएर भए पनि आज हिजोसम्म एक रुपियाँ छैन, मसँग एक रुपियाँ छैन भन्ने बहिनीको साथमा आज जे भए पनि यो रकमले उनलाई दसैँ तिहारको लागि भए पनि त आनन्दकै रूपमा त शान्त त हुन्छ होला नि त। सो बहिनीलाई यहाँसम्म बोलाएको छु, बाँकी थोरै कुराकानी गरौँ, कुराकानी गरिसकेपछि यो रकम हस्तान्तरण गर्नेछौँ। फेरि पनि स्वागत छ। सन्चै छौ? सन्चै। अलि बेसरी बोल्नु पर्यो, तिम्रो आवाज सानो भयो अरे। अनि के छ त, के भइरहेछ, कसरी बसिरहेछौ, के हुँदैछ? अब बस्नलाई चाहिँ अस्ति हजुरले चामलहरू किनिदिनु भएको थियो, त्योभन्दा अगाडि चाहिँ थिएन, अनि अहिले चाहिँ अब चामल किनिदिनु भयो, त्यो पनि खानलाई भयो, अनि ठिकै छ। वरिपरिले वरिपरि छरछिमेकीले केही भन्नुभयो? केही भन्नु भएन। भनेको मतलब कहाँबाट आयो, हामीलाई अब अस्ति वरिपरिबाट हेरिराख्नु भएको थियो नि त। दिदीहरूले चाहिँ को हो के हो त्यो, ए उहाँ त्यो दाईको त भिडियो म हेरिराख्छु भनेर चाहिँ भन्नुभएको थियो, त्यो हाम्रो माथि बस्ने दिदीले, म चिन्छु भनेर भन्नुभएको थियो, त्यही अरू खास त्यस्तो त केही भएन। आफन्ततिरबाट कसैले भिडियो हेरेर फोन गर्नुभएको छ फेरि? कसैले पनि गर्नुभएको छैन। अनि अहिले अब जस्तै अब भिडियो हाल्दाको अघिल्लो दिन र भिडियो हालिसकेपछिको दिनमा चाहिँ कतिको फरक पायो, त फरक हुँदो रहेछ कि नहुँदो रहेछ? अब पहिला त अब खानालाई नै थिएन नि त, अनि अब गाह्रो भइरहेको थियो, अनि अब फेरि हस्पिटलबाट नि फोन गर्नुभएको थियो क्या किर्तिपुरबाट, अनि त्यहाँ जानलाई नि अब पैसाहरू थिएन, अनि अब गएपछि केही होस्, अब नानीको लागि पनि केही खानालाई होस् भनेर चाहिँ अनि गएको थिएँ। एकदम खुसी छु, खुसी छु हजुर। अनि त्यसपछि अब एकजना सुजाता दिदीले पनि भन्नुभएको छ, म सबै त सकिनँ, यदि बहिनीको कतैबाट अरू सहयोग रकम जुटेछ र अपरेसन हुने बेला भएछ भने 10-15 हजार रुपियाँ म पनि यताबाट सपोर्ट गरौँला भनेर भन्नुभएको थियो, तर पहिला जुट्नु पर्यो, जुटिसकेपछि सबैजनाले धेरै पनि लाग्दैन भनेको छ, उसले 1.5 लाख रुपियाँमा चाहिँ उसको नर्मल रूपको अपरेसन हुन्छ, उसले सजिलोसँग घाँटीमाथि हेर्न सक्छ, उसले हातहरूले अलिकति थोरै काम गर्न सक्ने भएकोले यो अपरेसनको लागि अनि कान खान पनि मिल्दैन, चपाउनुलाई होइन, सरस्वती भन्दाखेरि तिमीलाई बिहान उठेदेखि साँझ सुत्ने बेलासम्म अथवा दिनचर्यामा सबैभन्दा गाह्रो यसले चाहिँ के कुरामा चाहिँ एकदम गाह्रो बनाउँछ तिमीलाई? सुत्ने बेलामा के हुन्छ? सुत्ने बेलामा चाहिँ सुत्दाखेरि यो घाँटी नै यस्तो तल हुन्छ नि त, अब जस्तो यसरी सुत्नलाई अलिक गाह्रो हुन्छ क्या, यस्तो चाहिँ नितान सुत्छ नि हामी, त्यो बेलामा चाहिँ यस्तो गर्न धेरै गाह्रो हुन्छ, अनि अब यो हिँडिराख्दा त अब यतिको हिँडिन्छ, केही फरक पर्दैन जुन सुत्ने बेलामा, अनि अब यस्तो गर्नु पऱ्यो भने चाहिँ अब अप्ठ्यारो हुन्छ क्या यो पुरै तन्क्यो, अब फेरि यो यत्तिको भयो भने चाहिँ गाह्रो हुँदैन, अनि यो यसले गर्दा यस्तो तन्क्यो भने चाहिँ आँगाड्न पनि मिल्दैन क्या। तिमी सुरुमा के, जब मैले अस्ति पनि सोधेको थिएँ, अस्ति राम्रोसँग त्यो सोधिएन, जब तिम्रो होस आयो होइन, होस आइसकेपछि तिमी त्यो जलिसकेको अवस्थापछि हस्पिटलमा होस आयो, कति दिनपछि होस आएको थिएन भनेर भन्थ्यो, होस आइसकेपछि आफ्नो बारेमा आफूले हेर्दाखेरि आफूलाई हेर्दाखेरि सुरुमा चाहिँ के भएको थियो मनमा, भन त आफूलाई हेऱ्यो होला नि त, आफूलाई त महसुस त भयो होला होस आइसकेपछि? त्यो त भयो, अब के भन्ने, 1-2 महिनासम्म त दुखेर खालि उफ्री उफ्री मात्रै बस्थेँ होइन, त्यो बेलामा त केही हेर्ने कुरै भएन, जुन अब 1.5 महिना
ठ्याक्कै दुई महिना पछि रिचार्ज भएको किर्तिपुरबाट एक के अरे एक महिना एक्काइस बाइस दिन कि कतिबाट दुई महिनै भन्नुभएको होइन. अनि अब घरमा गएपछि चाहिँ दिनै दिन बिराएर ड्रेसिङको लागि आउनु पर्ने थियो क्या, यो कानको घाउकै घाउ थियो नि त. अनि यो कानको घाउले गर्दा ड्रेसिङ गर्न आउनु पर्ने थियो. अनि त्यो बेलामा चाहिँ हेर्दाखेरि अब नराम्रो लाग्ने यतै घाउ होइन, अब भनौँ गाडीतिर हिँड्दा नि मान्छेले के भयो कस्तो भयो भनेर सोध्ने. अनि भनौँ आफूसँग पनि कोही थिएन नि त जानलाई, एक्लै आउने जाने गर्थे नानी लिएर. अहिलेको हाम्रो समाजमा, हाम्रो समाजमा अब अलिअलि थोरै केही भयो त धेरै कुराहरू काट्छन् भने तिमीले छ्याप्पै कानले सुन्ने गरेर कसैले छ्याप्पै केही भनेको छ सुनेको छ तिम्रो यो रूपलाई लिएर अथवा यो यस्तो भएछ कसरी भयो होला केही प्याचै बोलेको किन नभन्नु धेरैले भन्छन्. अहिले हामी बस्ने ठाउँमै मान्छेहरूले धेरैले अब भनौँ न छिमेकी नै भनौँ न यताउता बस्ने उहाँहरूले नै भन्नुहुन्छ. अब त्यो अरू त अब कसले नभनौँ होइन, बुझ्नेले बुझ्नुहुन्छ, नबुझ्नेले त अब भनिहाल्नुहुन्छ नि यस्तो रहेछ छ्या यस्तो भएको रहेछ भने भन्नुहुन्छ. कतिले चाहिँ बुढाले यस्तो गरिदिएको हो कसले यस्तो गरिदिएको नि भन्नुहुन्छ कि, त्यो नि धेरैले भन्नुहुन्छ त्यस्तो त्यस्तो भन्नु. तर ठ्याप्पै कानले सुनेको यही एउटा शब्द कुनै याद छ भनेको मतलब प्याच्चै मनैमा छुने अहिलेसम्म झ्याप्पै याद आउने छन त छ तर आफ्नै परिवारमै के भन्नुभएको थियो कसले अब यस्तो भएस अब यस्तो अब त्यस्तै त्यस्तै कुरामा चाहिँ टर्चरहरू चाहिँ धेरै आइरहेको थियो हस्बेन्ड भन्दै. कस्तो कस्तो भएस भन्नाले शब्द सुनौँ न. अब यो यस्तो आगाले पोल्यो अब त तँलाई कसले लान्छ र कसले हेर्छ र यस्तै यस्तै जवाफमा चाहिँ भन्नुभएको थियो. त्यो चाहिँ एकदमै नराम्रो लागेको हो. त्यो चाहिँ झ्याप्पै याद आउँछ होइन त. अरू त अब त अहिले त अब सहनी बानी नै भइसक्यो भन्दा पनि अब के भन्ने त होइन, भन्नेको ऊ पनि चुप गराउनु पनि सकिएन, कसैलाई सबैलाई चुप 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 भन्नु पनि भएन. तर केही पनि छैन, यहाँ रूप रङ शरीर मैले अस्ति पनि भने मोटो का मोटो पातलो अग्लो होचो गोरो कालो जस्तो भए पनि जे भए पनि मान्छेको मन सफा भयो भने चाहिँ अरू केही पनि चाहिँदैन. यहाँ व्यक्तिगत कुरालाई लिएर पनि दुई चारवटा मैले कमेन्टहरू र स्ट्याटसहरू पनि देखाएको थिएँ. यो कुरालाई चाहिँ म अलिकति थोरै रूपमा म पुष्टि गर्न चाहन्थेँ तर मैले यसमा चाहिनँ किनकि यो बहिनीको नितान्त एउटा भिडियो भएर. अब एउटा चाहिँ भन्नु आफ्नो घर नबनाउन सक्नेले अर्काको घरलाई सपोर्ट गरिरहेको छ. यो मेरो व्यक्तिगत कुरालाई पछाडि छोडेर मैले उसको लागि नितान्त रूपमा मेरो कारणले हिजोसम्म उसँग एक रुपियाँ पनि थिएन. उसले आफ्नो चामल खानको लागि उसको छोरीलाई खुवाउनको लागि आफूले खानको लागि एक रुपियाँ थिएन नि त. आज मैले बोलिदिए बापत उसले यदि आफ्नो घरको लागि आफ्नो छोरीको लागि पाउँछ भने मैले सहयोग किन नगर्ने. मेरो घर बिग्रेको छ हो थाहा छ, मलाई थाहा छ मेरो घर बिग्रेको छ. तर मेरो घर बिग्रिएको छ भने मैले अरूको घर बनाउन मिल्दैन र मिल्छ नि त. मैले कोही घरै बनाउनु लागेको त छैन, मैले बोलिदिएर मेरो बोले बापत उसलाई के हुन्छ भने सपोर्ट हुन्छ भने मैले बोलिदिएको मात्रै हो. सो मैले बोलिदिए बापत हिजो थियो त तिमीसँग एक रुपियाँ थियो किन रह्यो हो. मलाई भनिदियो, मलाई धेरै कमेन्टहरू पनि आयो, पर्सनल रूपमा म्यासेज पनि गर्नुभएको थियो होइन. यो होइन क्या, मेरो कुरा त छँदैछ, मलाई गाली गर्नु न, मलाई गाली गर्नु, मलाई कराउनु, मलाई त सबैले गराइराख्नु भएको छ. बिन्दास रूपमा तपाईँले भन्न सक्नुहुन्छ, मन लागेको कुराहरू पोख्न सक्नुहुन्छ कमेन्ट मार्फत. तर उसकोलाई लिएर केही पनि छैन, उसको लागि मैले बोलिदिएको मात्रै छु, उसलाई सपोर्ट गरिदिनु. मैले गरेको होइन यो सपोर्ट, मैले एक रुपियाँ पनि खर्च गरेँ. मैले दिएको भनेको आफ्नो नामबाट अस्ति मैले 500 रुपियाँ दिएको, त्यो अरूभन्दा अरू मैले केही पनि दिएको छैन उसलाई र छोरीलाई. अस्ति मैले 150 रुपियाँ कति दिएँ, त्योभन्दा अरू मैले 1 रुपियाँ दिएको छैन. सबै यो तपाईँहरूले नै दिनुभएको हो, दर्शकहरूले नै दिनुभएको, जसले माया गर्नुभएको थियो. सो मलाई एकदम चित्त दुख्यो किन भन्दा मैले भने नि त मैले चाहेर पनि, मैले चाहेर मैले त्यो घर बिगारेको पनि होइन, मैले चाहेर अब त्यो सपार्न पनि सक्दिनँ. के भयो भयो लथालिङ्ग भयो, तर मेरो कारणले अथवा मैले बोलिदिएर अरू कसैको सानो तिनो केही हुन्छ कसैको गाँस रहन्छ भनेपछि त पक्कै पनि म गर्न तयार छु. र छोरीको कुरा गर्नुभएको थियो, ऊ छोरीको माया लाग्यो भने आफ्नो छोरीको माया, मेरो छोरीको माया लागोस् नलागोस् मेरो छोरी त भोकै परेको छैन त, भोकै मरेको छैन नि त. उसलाई खुवाउने उसको आमा छ, उसले खुवाउन सक्छ नि त. तर उसलाई त उसको आमाले पनि खुवाउन सक्दैन नि त. सो त्यही भएर मात्रै यति सपोर्ट हो. थ्याङ्क यू सो मच सबैजनाले. अझै यो सपोर्टले हुँदैन, योभन्दा धेरै सपोर्ट अझै चाहिएको छ. उसको अपरेसनको लागि सपोर्ट चाहिएको छ, उसलाई सजिलो बनाउनुको लागि सपोर्ट चाहिएको छ. सबैजनाले सपोर्ट गरिदिनु होला. बाँकी जतिजनाले तिमीलाई यो सपोर्ट पठाउनु भयो उहाँलाई के भन्न चाहन्छौ अलिप? अब सहयोग गर्नु जति हुने सबैजनालाई धेरै धेरै धन्यवाद होइन मनदेखि नै. अब यस्तो हुँदाखेरि सहयोग गरिदिनु भएको छ होइन ठिक छ. अब के भन्नु, नानीको लागि गरिदिनु भएको, मेरो लागि गरिदिनु भएको छ. अब काम गर्न नि सक्दिनँ खासै त्यस्तो. अब भन्न चाहिँ अहिले नै धेरैले भन्नुभएको थियो क्या, हात खुट्टा भाँचेको छ र काम गरेर खान सक्दिनँ, मिडियामा गइदिए भनेर चाहिँ मलाई नि भन्नुभएको. अनि त्यो उहाँहरूको नि म एक दिन देख्नेछु होइन, प्रतीक्षामा बस्नुपर्छ.
जुन भन्नु भएको छ त्यो अब मान्छेको नाम त अब के खुलाइराख्नु त्यस्तो मान्छेहरूको भनेर केही साध्य नै छैन. त्यही भएर भन्नै मन लाग्दैन उहाँहरूको. अब कसले सुनाइदियो के सुनाइदियो त्यो आफन्तबाटै आफन्तले नै यो कुरा गरे हो. त्यही भएर अब मेरो छोरीको लागि राम्रो होस्, सायद म कमाउने भइदिएको भएदेखि चाहिँ म यहाँसम्म आउने थिएन. अब छोरीलाई चाहिँ आमाले कमाउनु छ भने आमाले नै हेर्न सकिन्छ होइन, बाउले कमाउनु छ भने बाउले नै हेर्न. मैले मेरो कमाइ थियो, मैले 10-15 हजार कमाउँथेँ भनेदेखि त म त कहीँ जाने थिएन. मेरो छोरीलाई त म एक्लै राख्ने थिएँ, एक्लै कसैलाई फोन एकल फोन पनि गर्ने थिएन क्या, आफन्तमा भनौँ उसकै बाबालाई भनौँ कसैलाई पनि गर्ने थिएन. अब यस्तो अब गाह्रो भएर सानो बच्चा छ काम के गर्ने यस्तो भएर मात्रै चाहिएको हो. अब सबैजनाले साथ सपोर्ट माया गरिदिनु होला, अब अपरेसन गर्न पर्ने सबैले सहयोग गरिदिनु होला भन्दै हस्. थ्याङ्क यू सो मच. ल ठिक छ, जे छ राम्रो हुन्छ, राम्रोको लागि हुन्छ. धेरै धेरै धन्यवाद. सबैजनाले सपोर्ट गर्नुहोला. सपोर्ट गरिसकेपछि तपाईँले सबैले एक्लैले गर्नुपर्छ भन्ने पनि छैन, एक्लैले सबै धेरै दिनुपर्छ भन्ने पनि छैन. जतिजनाले हेर्नुहुन्छ 100, 200 रुपियाँ, 500, 1000, 2000 गरेर पनि 100 जनाले दिनुभयो भने 1,00,000 रुपियाँ उठ्छ. एक एक 100 दिनुभयो भने पनि त्यसरी चाहिँ बुझेर चाहिँ तपाईँले ऊ गरिदिनु होला, सपोर्ट गरिदिनु होला. नसके तपाईँले यो भिडियोलाई सेयर पनि गरिदिनु सक्नुहुन्छ. आजको लागि यति नै भन्न चाहन्छु हस्. थ्याङ्क यू सो मच. नमस्ते.